मंत्री परिषद के पाए प्रोत्साहन गृह हमला खंगाल अधिकारी संसार में बादल पत्नी नहीं टकरा राजकिशोर को इंची पची सरकार में जसपा जनपदियों ठाकुर पक्ष का 20 सांसद मंत्री 11 मंत्री बने नेपाल प्रकरण साथ पुलिस विरुद्ध सत्याग्रह शुरू करे डॉक्टर केसी कुचेता बने 24 घंटा में 3,750 जना संक्रमित थपिए 59 जना को ज्यान गयो गण्डकी में ढल्यो एमाली सरकार मुख्यमंत्री गुरु पद मुक्त मुख्यमंत्री गुरु को पक्ष में 27 विपक्ष में 30 मत चुने तोले गांव को इतिहास 10 वर्ष में संयोग को मृत्यु हजारों विस्थापित इस पाली को मनसून जोखिम पूर्ण 18 लाख मानस प्रभावित होने मौसम को चेतावनी बैतरी को बस्ती में बाढ़ पशु एक दर्जन घर में क्षति 37 वर्षीय महिला ने जन्माए एक एक पटक 10 संतान म्यांमार को सैन्य प्रशासन ने आन सान सूची विरुद्ध भ्रष्टाचार को मुद्दा दायर गयो र मैत्रीपूर्ण खेल में पोर्चुगल सह इजरायल 4-0 पराजित पल पल को खबर का लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला नजिकैको बेल आइकन पनि थिच्नुहोला राष्ट्रपति विद्यार्थी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा मन्त्री परिषद विस्तार गर्नु भएको छ यसअघि 17 सदस्य रहेको मन्त्री परिषदमा 8 सदस्य थप्दै 25 जना पुर्याइएको छ यस पटकको नियुक्तिमा पनि राष्ट्रपति कार्यालयले संविधानको धारा उल्लेख गरेको छैन विस्तारित मन्त्री परिषदमा प्रधानमन्त्री केपी शर्मा ओलीले रक्षा मन्त्रालयको जिम्मेवारी आफै राख्नु भएको छ भने अन्य मन्त्रालयको जिम्मेवारी एमालेका नेताहरूलाई दिनु भएको छ राष्ट्रपति कार्यालयबाट जारी विज्ञप्ति अनुसार गृहको जिम्मेवारी खगाल अधिकारी नयनका थापा बादल पत्नी सञ्चार नारदुनी राणा वन ज्वाला कुमारी शाह कृषि राजकिशोर यादव उद्योग गणेश पहाडी सामान्य प्रशासन मोहन पानिया बिना विभागीय आशा पिका वन राज्य मन्त्री र रेणुका गुरुङ महिला राज्य मन्त्री हुनु भएको छ नवनियुक्त मन्त्री तथा राज्य मन्त्रीहरूको शपथ ग्रहण आज भएको छ डाक्टर गोविन्द केसीले प्रधानमन्त्री केपी शर्मा ओलीले वैज्ञानिक रूपमा निजी मेडिकल कलेजलाई सम्मान दिएमा देश विरुद्ध सत्याग्रह सुरु गर्ने चेतावनी दिनुभएको छ द्वन्द्वग्रस्त हुन् यमनमा रहेका केसीले निजी मेडिकल कलेजलाई सम्मान दिए सत्याग्रह गर्ने चेतावनी दिनुभएको हो प्रधानमन्त्री ओलीले आकस्मिक रूपमा शिक्षा आयोगको बैठक राख्नु भएको छ त्यसको अघिल्लो दिन डाक्टर केसीले विज्ञप्ति जारी गर्दै चिकित्सा शिक्षा आयोगका पदाधिकारीलाई ओलीको अवैध निर्णय विरुद्ध लाग्न आग्रह गर्नु भएको छ यस अवस्थामा चिकित्सा शिक्षाको मर्यादा र संवेदनशीलता बुझेर त्यसले खालै अवैध निर्णय प्रक्रियामा संलग्न नहुन र त्यसलाई रोक्न म चिकित्सा शिक्षा आयोगका सम्पूर्ण मर्यादित सदस्यहरूलाई अपिल गर्दछु डाक्टर केसीद्वारा जारी विज्ञप्तिमा भनिएको छ आयोगका सदस्यले निजी मेडिकल कलेजलाई सम्मान दिने निर्णयमा साथ दिए उनीहरूलाई सुन आफै नछाड्ने केसीले चेतावनी दिनुभएको हो केपी ओली नेतृत्वको चुनावी सरकारमा जनता सहयोगी पार्टीको महन्त ठाकुर समूहले गतिलो हिस्सा पाइरहेको छ आज पनि मन्त्री परिषद विस्तारमा प्रधानमन्त्री ओलीले जसपाबाट झन् एक मन्त्री पनि थपेका छन् यसअघि राजेन्द्र महतोको नेतृत्वमा जसपाबाट 8 मन्त्री र 2 राज्य मन्त्री नियुक्त गरिएका थिए अध्यक्ष ठाकुर बाहेक उक्त गुटका सबै मुख्य नेताहरू मन्त्री बन्दा राजकिशोर यादव भने छुटेका थिए मन्त्री बन्न नपाएर यादव पार्टीमा असन्तुष्ट बनेको चर्चा थियो आज प्रधानमन्त्रीले उनलाई उद्योग मन्त्रीको शपथ गराए यादवको इन्ट्री पछि सरकारमा जसपाको प्रभुत्व झलबलियो हुनेछ सो पार्टीका 34 सांसद मध्ये 20 जना ठाकुर पक्षमा लागेको 11 जनालाई प्रधानमन्त्री ओलीले मन्त्री बनाएका छन् आफ्नो पक्षमा सांसद संख्याको आधाभन्दा बढी हिस्सा सरकारमा पठाउने सफलता महन्त ठाकुरलाई मिलेको छ यसअघि 2075 सालमा उपेन्द्र यादव नेतृत्वको समाजवादी पार्टी नेपाल ओली नेतृत्व सरकारमा सहभागी भएको थियो त्यस बेला ओलीले 17 सिट रहेको समाजवादी पार्टीलाई 2 जनालाई मात्र मन्त्री बनाएका थिए तर अहिले जसपाको एउटा गुटले 9 मन्त्री 2 राज्यमन्त्री प्राप्त गरेको छ पछिल्लो 24 घण्टामा देशभर 3,749 संक्रमित थपिएका छन् यस्तै 5,293 जना संक्रमण मुक्त हुँदा सोही अवधिमा 59 जनाको ज्यान गएको छ यसै गरी देशभरि पिसिआर विधिबाट परीक्षण गर्दा संक्रमित हुनेको कुल संख्या 6,01,000 र 687 र एन्टिजेन विधिबाट परीक्षण गर्दा संक्रमित हुनेको संख्या 17,714 पुगेको छ भने निको हुनेको कुल संख्या 5,15,591 पुगेको छ यस्तै हालसम्म देशभर कोरोनाबाट ज्यान जानेको संख्या 8,238 पुगेको छ
एमाले नेतृत्वको गण्डकी पर्ने सरकार विश्वासमत प्राप्त गर्न असफल भएको छ। मुख्यमन्त्री पृथ्वीराज गुरुङले बिहिबार प्रदेशसभामा विश्वासमत सम्बन्धी प्रस्ताव पेश गरेकोमा उनले बहुमत प्राप्त गर्न सकेनन्। यसअघि मुख्यमन्त्री गुरुङ पदमुक्त भएका छन्। गत वैशाख 29 गते मुख्यमन्त्रीमा दोस्रो पटक नियुक्त भएका गुरुङले संवैधानिक प्रावधान अनुसार बिहिबार विश्वासमत लिने प्रयास गरेका थिए। मुख्यमन्त्री गुरुङको पक्षमा 27 मत प्राप्त भएको थियो भने विपक्षमा 30 मत परेको थियो। सभामा सहित 60 सदस्य रहेको प्रदेश सभाको बैठकमा बिहिबार कुल 58 जना उपस्थित थिए। मतदानमा 57 जनाले भाग लिए। जनमोर्चाका कृष्ण थापा मतदान नगरी तटस्थ बस्ने भने दीपक मनागे अनुपस्थित थिए। विश्वासको मत प्राप्त नगरेपछि अब प्रदेशमा के हुन्छ भन्ने चासो बढेको छ। यद्यपि विपक्षी गठबन्धनले आफ्नो नेतृत्वमा नयाँ सरकार बन्न सक्ने जिकिर गर्दै आएका छन्। प्रदेश सभाको बिहिबार बसेको बैठकमा गुरुङले भने विश्वासको मत सम्बन्धी प्रस्ताव विफल भएमा संविधान अनुसार अघि बढ्ने बताएका थिए। सर्वोच्च अदालतले नेकपा एमालेको 10 औं महाधिवेशन आयोजक कमिटीलाई वैधानिकता दिन अस्वीकार गरेको छ। यससँगै एमाले मातृत्व नेपाल समूहले माग गरे जस्तै जेठ 2 गते 2075 को अवस्थामा फर्कनु पर्ने भएको छ। प्रकाश ज्वाला सहित 4 जनालाई कर्णाली प्रदेश सभा सदस्यबाट पदमुक्त गर्ने निर्णय विरुद्ध परेको रिटमा अन्तरिम आदेश दिँदै न्यायाधीश प्रकाशमान सिंह रावको एकल इजलासले एमालेको 10 औं राष्ट्रिय महाधिवेशन आयोजक समितिलाई केन्द्रीय कमिटीको रूपमा वैधानिकता दिन अस्वीकार गरेको। सर्वोच्चको 23 फागुनको फैसला अनुसार पुनर्स्थापित एमालेका अध्यक्ष केपी शर्मा ओलीले 28 फागुनमा आफू पक्षीय नेताहरू मात्र बैठक राखेर महाधिवेशन आयोजक समिति बनाएका थिए। त्यसलाई सायद चैतमा बसेको ओली पक्षीय नेता केन्द्रीय सदस्यहरूको बैठकले त्यसलाई अनुमोदन गरेको थियो। कोरोना भाइरस संक्रमणको जोखिम बढेपछि काठमाडौँ उपत्यकाका 3 जिल्लामा निषेधाज्ञा लागू भएको 43 दिन पुगेको छ। निषेधाज्ञाका कारण जनजीवन ठप्प छ। सँगै कोरोना संक्रमणको दरमा पनि कमी आएको छ। निषेधाज्ञाका कारण घरभित्र रहेका नागरिक आत्मीय थालेका छन्। यसअघि स्वास्थ्य सावधानीका साथ सेवा व्यापार जनजीवनलाई नियमित गर्नुपर्छ भन्ने आवाज पनि उठ्न थालिसकेको छ। विभिन्न पेसा व्यवसाय गर्नेले आउँदो असार 1 गतेदेखि अहिले लागू भएको निषेधाज्ञालाई फुकुल बनाउनु पर्ने बताएका छन्। उपत्यका नगरपालिका फोरमका अध्यक्ष तथा काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साकेले काठमाडौँ उपत्यका भित्र र बाहिर नाकामा थप कडाइ गरेर उपत्यका भित्रको जनजीवन सुरु गर्नुपर्ने बताउनु भएको छ। निषेधाज्ञालाई एकै पटक नभई चरण चरण गरेर फुकुरो बनाउँदै लैजान सक्ने मेयर साकेले बताउनु भएको हो। गण्डकी प्रदेश सभाको 8 औं अधिवेशनको चालु बैठकमा प्रदेश सभाको लोगोबाट चुच्चे नक्सा हटाइएको छ। नक्सा प्रयोगका लागि संविधान संशोधन गरिएको 1 वर्ष बिते पनि गण्डकी प्रदेश सभामा भने अझै पनि चुच्चे नक्सा प्रयोग गरिएको छैन। गत वर्ष जेठ 7 गते सरकारले रिपुले कालापानी र लिम्पिया दुरा समितिको चुच्चे नक्सा सार्वजनिक गर्दै जेठ 31 गते संविधान संशोधन गरी निशान छापमा समेत प्रयोग गरेको थियो। नयाँ नक्सा प्रकाशन र संविधान संशोधन पछि प्रतिनिधि सभा राष्ट्रिय सभा मात्र नभई देशका हरेक सरकारी कार्यालयमा चुच्चे नक्सा प्रयोग गर्न थालिसकेको छ। तर गण्डकी प्रदेश सभाले भने नयाँ नक्सा सार्वजनिक भएको वर्षदेखि बितिसक्दा पनि पुरानै नक्सा प्रयोगमा ल्याएको छ। संसद सचिवालयले प्रदेश सभाको युट्युब च्यानल प्रदेश सभाका सबै प्रमाण माओवादीका मुख्यमन्त्री त्रिलोचन भट्टको सरकार जगाउन साथ दिएका माधव नेपाल पक्षका 17 सांसदलाई एमाले सुदूरपश्चिम प्रदेश कमिटीले स्पष्टीकरण सोधेको छ। समर्थन फिर्ताले पार्टी नेतृत्वको निर्णय विपरीत मुख्यमन्त्रीलाई विश्वासमत दिएको भन्दै संसदीय दलका नेता प्रकाश शाहसहित उनीहरूलाई 24 गते स्पष्टीकरण सोधिएको छ। स्थायी कमिटीको निर्णय र सुदूरपश्चिम सदस्य दलको नियम विपरीत चलेको भन्दै ओली र माधव पक्षबाट एकअर्कालाई स्पष्टीकरण सुन्ने काम अघि बढेको छ। बर्दिवासमा खोलाले कटान गर्दै गयो, हाम्रो घर बगाउँदै लग्यो, हामीले घर सार्दै गयो, झवसिरा मन्छे हुँदा हुँदै हामी सडकमा आइसक्यौँ। सडकको बास पनि बाढीले कतिखेर खोस्ने पत्तो छैन। चुरेबाट बग्ने रातु खोलाको धुनले बोलाएर आउने बाढीले उठीवास लगाउँदै आएको उनले बेता पोखिन्। खोलाबाट यसपालि व्यापक दुर भएको छ। घटना 2071 सालतिरको जब झप्सी रामको परिवार घरभित्र निन्द्रामै थियो, अचानक ठुलो बाढी आयो। घरका सामान उठाउन त परि जाओस् ज्यान जोगाउन सक्यो हम्मे परेको थियो। मनसुन भित्रिँदै लाग्दा खोला किनारमा नागरिकहरू तर्सित बनेका छन्। यसपालि विगतका वर्षहरूभन्दा बढी पानी पर्ने आकलन गरिएको छ। झप्सी रामका अनुसार दुखी जसोले गरेर जेठा छोरा राम आशिषले बनाएको घर पनि त्यो सालकै बाढीले बगाएको थियो। यो सँगै बर्दिवासमा खोलाले निकै विनाश बनाएको बताइएको छ।
नवलपरासीमा निर्माणाधीन नेपाल विद्युत प्राधिकरणको न्यू भुटवल सब स्टेशन सञ्चालनको तयारी अन्तिम चरणमा पुगेको छ। 220 केभी प्रेसर लाइन क्षमताको न्यू भुटवल मर्दिगा सब स्टेशन परीक्षण र सञ्चालनको काम मात्र बाँकी रहेको छ। एसियाई विकास बैंकको सहुलियत र ऋण तथा नेपाल सरकार र नेपाल विद्युत प्राधिकरणको संयुक्त लगानीमा पश्चिम नवलपरासीको सुनवल नगरपालिका 13 स्थित भूमिमा निर्माण भएको 10132 केभी न्यू सबस्टेसन निर्माण कार्य सन् 2018 सुरु भएको थियो। आजको लागत 1 अर्ब रुपियाँ रहेको छ। भारतबाट प्राविधिकहरू आउन नसक्दा आजको बाँकी काम अघि बढाउन नसकेको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बेरोजगारीको आवश्यक प्रशिक्षण यान्नी र लोके बनाउन समेत तत्काल काम सुरु गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज खानेपानी मन्त्रालयका मेलम्ची खानेपानी आयोजना सम्बन्धी अध्यावधिक जानकारी लिएपछि उहाँले यस्तो निर्देशन दिनुभएको हो। अहिले मेलम्चीबाट न्यूनतम प्रतिदिन 17 करोड लिटर पानी आइएको छ। यसमा सिन्धुपाल्चोकको उत्तर भेगमा रहेका यान्नी खोलाबाट 17 करोड लिटर र लाडी खोलाबाट थप 17 करोड लिटर थपिएपछि काठमाडौँ उपत्यकामा कुल 51 करोड लिटर पानी झर्न सकिन्छ। यसबाट उपत्यकामा 75 हुन जाने जनसङ्ख्यालाई पनि पानी आपूर्ति गर्न सक्ने व्यवस्था हुनेछ। प्रधानमन्त्री दुवै खोलाबाट पानी ल्याउनका लागि आवश्यक गृह कार्य थाल्नु तथा त्यसका लागि आवश्यक प्रशोधन प्लान्टको काम समेत तत्काल थाल्न निर्देशन दिनुभएको हो। मनसुन भित्र लागेको नेपालमा यसपालि मनसुन जन्य विपद मुख्य गरी बाढी पहिरोबाट 18 लाख भन्दा मानिस प्रभावित हुने अनुमान गरिएको छ। गत वर्ष औसत बराबर पानी पर्ने प्रक्षेपण हुँदा ठुलो मानवीय क्षति बेहोरेको मुलुकका सामु 17 भन्दा बढी वर्षा हुने आकलन गरेको यसपालिको मनसुनमा झन् चुनौतीपूर्ण रहने अनुमान मौसमविदले गरेका छन्। जल तथा मौसम विज्ञान विभागले यसअघि नै मुलुकमा मनसुनमा 17 भन्दा बढी पानी पर्ने आकलन सार्वजनिक गरिसकेको छ। उक्त चेतावनीसँगै आम नागरिक सरकारका निकाय थप सावधान र सचेत हुनुपर्ने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले बताएका छन्। मुख्यत एक त बढी वर्षा हुने आकलन छ, कोभिडको महामारीले विगतको भन्दा जोखिम छ, डडेलोले पहाड नाङ्गो पारिएकोले जोखिम क्षेत्र बाहेकका पनि थप पहिरो खस्ने सम्भावना छ, गरिबी पनि बढेकाले मुलुक थप चुनौतीपूर्ण अवस्थामा गुज्रिएको छ। पोखरेलले भने त्यसलाई केन्द्रित गरेर पूर्व तयारी र प्रति कार्य आयोजना अघि बढाउन बैतडीको पञ्चेश्वर गाउँपालिका छ रुढी देवल स्थित बखेतमा खर खोलामा आएको बाढीले एक दर्जन घरमा क्षति पुर्याएको छ। बुधबार साँझदेखि परेको अविरत वर्षापछि बिहान आएको बाढीले स्थानीयका घरहरूमा क्षति पुर्याएको, अर्तोला र बेता गाउँमा रहेका एक दर्जन बढी घरमा क्षति पुर्याएको स्थानीय भोजराज भट्टले जानकारी दिनुभएको छ। खोलाको बाढीले यहाँका एक दर्जन बढी घरमा क्षति पुगेको छ। माथि भोजनले खनेको सडकको बाटो बाटो माटो बगेर सबै बस्ती पसेको हो। अहिले पनि बस्ती जोखिममा रहिरहेको छ। बाढीले मुन्ना लोहारको घर आलो बगाएको छ। घरभित्र रहेका खाद्यान्न सामग्री भाँडाकुँडा बगेका छन्। यस्तै हरितराम लोहारको घर जोखिममा छ भने सन्त भण्डारको शौचालय पनि बगाएको छ। वर्षाका कारण सडकको माटो सहितको बाढीले बगाउँदा पस्ता स्थानीय गणेश सिंह भण्डारी, सुन्दर सिंह भण्डारी, गगन सिंह भण्डारी, रमेश दुलाहार, शिवराम दुलाहार लगायत 10 जनाभन्दा बढीको घरहरूमा क्षति पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङले सम्बन्धित विवरण सार्वजनिक गर्नुभएको छ। भ्रष्टाचार निवारण ऐन 2059 दफा 50 को उपतापमा एक अनुसार सार्वजनिक पद धारण गरेको व्यक्तिले पद धारण गरेको मितिले 7 दिनभित्र आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने व्यवस्था गर्नुहुन्छ। उहाँले मन्त्रालयको वेबसाइटबाट आफ्नो श्रीमती र आफ्नो सम्पत्ति सार्वजनिक गर्नुभएको हो। रायले प्रदेश एकमा सार्वजनिक विकास मन्त्री आफ्नै श्रीमती उषाकला राईको सम्पत्ति पनि सार्वजनिक गर्नुभएको छ। एजेट 21 गते विस्तार गरिएको मन्त्रीमण्डलमा स्वास्थ्य मन्त्री नियुक्त तामाङले सार्वजनिक गरेको सम्पत्ति विवरण अनुसार तामाङ दम्पतिको 14 ठाउँमा जग्गा छ। उहाँका नाममा अंशबाट प्राप्त 35 जग्गा 3 र श्रीमती राईका नाममा 11 ठाउँमा छ। श्रीमती राईको नाममा गोकर्णेश्वर नगरपालिका 8-3 मा 3 जग्गा भएको अवैतले घर छ। यस्तै मन्त्री तामाङसँग 22 तोला सुन र 5 लाख रुपियाँको सेयर रहेको सम्पत्ति विवरणमा उल्लेख गरिएको छ। अर्को खाँचीको भूमिका स्थान नगरपालिका 9 तारिकमा जीप दुर्घटना हुँदा 1 जनाको ज्यान गएको छ। भूमिका स्थानको ढिकाराबाट डिगातर्फ जाने गरेको लु 161 नम्बरको जीप तारिकेमा दुर्घटना भएको हो। दुर्घटनामा पनि भूमिका स्थान 9 का जीप चालक अन्दाजी 29 वर्षीय रामबहादुर नेपालीको घटनास्थलमा ज्यान गएको स्थानीय बहादुर घिमिरेले जानकारी दिएका छन्। जीप सडकबाट झन्डै 50 मिटर तल खसेको थियो। गाडीमा चालक नेपाली मात्र रहेको स्थानीयले बताएका छन्।
दक्षिण अफ्रिकामा एक महिलाले एकै पटकमा 10 लाख बच्चा जन्माएकी छिन्। सम्भवतः एकै पटक यति धेरै बच्चा जन्मेको यो नै नयाँ कृतिमान हुन सक्ने पनि जनाइएको छ। पहिला स्क्यान गर्दा गर्नुमा 8 मात्र बच्चा देखिए पनि 10 वटा जन्मिदा आफू छक्क परेको गोक्सिया थामी थमरा सिथाउनी पत्नीले जनाएकी छिन्। पेट्रोलिमा न्युजमा त्यो हो सुतोसिसले उद्धृत गर्दै बिबिसीले लेखेको छ, 7 छोरा 3 छोरी छन्, म खुसी छु, म भावुक भएको छु, म धेरै कुराकानी गर्न सक्दिनँ। 6 वर्ष अघि पनि 27 वर्षीय सितोले जुम्ल्या बच्चा जन्माएको समाचारमा उल्लेख छ। गर्भवती भएको 29 सातामा सोमबार साँझ शल्यक्रिया गरेर बच्चा जन्म दिएपछि उनको स्वास्थ्य अवस्था राम्रो रहेको जनाइएको छ। विश्व रेकर्ड हुन सक्ने भएपछि गिनिज बुक वर्ल्ड रेकर्डले यस विषयमा अनुसन्धान थालेको पनि बिबिसीले जनाएको छ। यसरी सन् 2009 अमेरिकामा एउटी महिलाले एकै पटकमा 8 पटक जन्माएकी थिइन्। म्यानमारको सैन्य प्रशासनले अपदस्थ नेत्री आङ सान सुची विरुद्ध सबैभन्दा गम्भीर भ्रष्टाचारको मुद्दा दायर गरेको छ। सैन्य प्रशासनले विवाद प्रेस विज्ञप्ति जारी गर्दै सुचीलाई घुसको रूपमा नगद र सुन लिने आरोप लगाएको जनाएको छ। यस आरोपमा सुची दोषी पाइएमा खण्डमा 1 जेल सजाय हुन सक्नेछ। यसबाहेक उहाँमाथि अवैध रूपले बुवाकी चौकी आयात गर्ने र सार्वजनिक अशान्ति पैदा गर्ने आरोपमा पनि मुद्दा दर्ता गरिएको छ। युरोकप फुटबलको तयार गरेको पोर्चुगलले अभ्यास अन्तर्गतको मैत्रीपूर्ण केमा साम्राज्य निकाल्न सफल भएको छ। युरोकप अघिल्लो आफ्नो अन्तिम मैत्रीपूर्ण केमा गैराती भएको खेलमा पोर्चुगलले युजियामाथि 4-0 गोलको जित दर्ता गरेको हो। पहिलो हाफमा 2 गोल गरेको पोर्चुगलले दोस्रो हाफमा थप 2 गोल गरेको हो। उक्त गोलको लागि ब्रुनो फर्नान्डेसले द्वितीयता क्रिस्टियानो रोनाल्डो र क्यारेसले 1-1 गोल गरेका थिए। 42 मिनटमा फर्नान्डेसले गोल गर्दै टिमलाई सुवार्थ अग्रता दिलाएका थिए। 44 मिनटमा रोनाल्डोले अग्रता दुख पारे। क्यारेसले 66 मिनटमा गोल गरे भने फर्नान्डेसले इन्जुरी समयको पहिलो अर्थात् 91 मिनटमा व्यक्तिगत दोस्रो गोल गरेपछि पोर्चुगलले 4-0 जित दर्ता गर्न सफल भएको हो। सही सूचना ज्ञान र मनोरञ्जनका लागि नवीन खबर हेर्दै गर्नुहोला। धन्यवाद।